नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। पश्चिम सिक्किमको भ्रमणमा रहेका केन्द्रीय जलशक्ति तथा खाद्य प्रशोधन उद्योग राज्य मन्त्री प्रहलाद सिंह पटेलले आज गेजिङ जिल्लाको विभिन्न धार्मिक स्थलसँगै पर्यटकीय स्थलहरूको निरीक्षण भ्रमण गरेका छन्। शुक्रबारदेखि पश्चिम जिल्लाका धेरै स्थानहरूमा भ्रमण गर्दै आएका मन्त्री पटेलले आज पेलिङको बहुचर्चित धार्मिक पर्यटक स्थल चेरेन्जी, पवित्र गुम्बा पेमायाङची भ्रमणपछि गेजिङमा अवस्थित भारतीय जनता पार्टीको जिल्ला कार्यालयमा भारतीय जनता पार्टी कार्यकर्तासँग कुराकानी गरे। त्यसपछि तिनले लेक्सेप किरातेश्वर शिवालय मन्दिरमा पुगेर पाठ पूजा सहित मन्दिर अवलोकन गरेका छन्। मन्त्री प्रहलाद सिंह पटेलको साथमा भाजपा विधायक वाइटी लेप्चा, विधायक केएस लेप्चा, भारतीय जनता पार्टीका अन्य नेता तथा कार्यकर्ताहरूको उपस्थिति थियो। पश्चिम सिक्किमको धार्मिक पर्यटकीय स्थल सँगसँगै अन्य स्थानमा पुगेर केन्द्रीय मन्त्रीले स्वयं सहायता समूह, सरकारी अधिकारी, कर्मचारी, जिल्ला पञ्चायत आदिसँग पनि भेटवार्ता गरेका छन्। तिनले सिक्किमको भ्रमणको क्रममा प्राकृतिक सौन्दर्य र यहाँको संस्कृतिमा प्रफुल्लित बनेको बताएका छन्। मेरे जीवन के लिए महत्वपूर्ण है और मैं इस बात के लिए मैं अपने आदरणीय प्रधानमंत्री नरेंद्र मोदी जी के प्रति आभार प्रकट करता हूँ। कल से जब मैं आया लगातार मैंने सरकारी बैठकें भी ली है, क्योंकि पश्चिम सिक्किम जिला एक्सपेशनल डिस्ट्रिक्ट है, आकांक्षी जिला है, इसलिए वहाँ पर शिक्षा, स्वास्थ्य, कृषि, ग्रामीण विकास, रोजगार, जो जिले पीछे रह गए थे प्रधानमंत्री जी ने उनको देश में चिन्हित किया। एक भारत सरकार के अधिकारी को नियमित वहां प्रवास के लिए पहुंचाया। अब इतना लंबा समय हो गया तो सब केंद्रीय मंत्रियों को कहा गया है कि वो जब भी प्रवास पर राज्यों के जाएं तो वो उस जिले में जरूर जाएं, और उसी के तहत मैंने कल बैठक ली थी। क्योंकि मैं जल जीवन मिशन मेरे पास है, स्वच्छता मेरे पास है, तो अभी जो अभियान देश में चल रहा है वो हर घर जल का है, सबसे महत्वाकांक्षी अभियान है। पहाड़ में ये घर तक पहुंचाने में बहुत बड़ी चुनौती है। पानी के सोर्स को स्थायी रूप से सुनिश्चित करना 30 साल के लिए कम से कम, ये प्रधानमंत्री जी ने कहा है। तब हम उसको सोर्स मानेंगे, ये आपकी जानकारी के लिए भी ठीक होगा। दूसरा, पानी की गुणवत्ता को टेस्ट करने के लिए हर पंचायत में 5 महिलाओं को प्रशिक्षण दिया जाएगा। वो खुद तय करें कि मैं उनके गांव का और घर का पानी पीने लायक है या नहीं। अगर कोई कंटिन्यूएशन दिखता है तो डिस्ट्रिक्ट लैब में सैंपल इमीडिएट पहुंचाए। केन्द्रीय गृहमन्त्री अमित शाहले बंगाल भ्रमणको क्रममा दिएको गोर्खाहरूको स्थायी राजनैतिक समाधान संविधान अनुरूप खोजेर निकाल्ने बयानप्रति भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवानले आभार जनाएका छन्। देवानले आज कालेबुङ दलीय कार्यालयमा पत्रकार सम्मेलन डाकेर केन्द्र सरकारले गोर्खाहरूको मुद्दालाई गम्भीरतापूर्वक हेरिरहेको र जनताले धैर्य राख्नुपर्ने बताएका छन्। सिलिगुडीको एनजेपीको मैदानमा भारतका गृहमन्त्री श्री अमित शाहजीले पहाड तराई र गोर्खाहरू सम्बन्धी जुन वक्तव्य राख्नुभयो है, त्यो त्यसलाई अझै प्रष्ट रूपमा राख्न तपाईहरु मार्फत आज मिडियाको अघि हामी आएका छौं र विशेष गरेर स्पष्ट रूपमा तपाईहरुले सुन्नुभयो कि संविधानको मर्यादा भित्र रहेर गोर्खाहरूको राजनीतिक समाधान हामी गर्नेछौं भन्ने उहाँले एउटा प्रथम वक्तव्य राख्नुभयो। जुन कुरा लोकसभामा पनि सोधिएको प्रश्नमा भारतको गृह मन्त्रालयबाट एउटा जवाबमा स्पष्ट बताइएको थियो।
र यो गोर्खाहरूको एउटा ऐतिहासिक एउटा उपलब्धि मान्नुपर्छ कि आज चाहिँ भारत सरकारले गोर्खाहरूलाई राजनैतिक समाधान, गोर्खाहरूको राजनैतिक समाधान अर्थात् गोर्खाहरूको अस्मिताको सुरक्षाको लागि संवैधानिक व्यवस्थाको आवश्यकता छ भन्ने कुरा स्पष्ट रूपमा भारत सरकारले बुझेको छ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा छुट्टै राज्य गोर्खाल्यान्डमाथि आज एउटा संगोष्ठीको आयोजना गरिएको थियो। समूहका संयोजक किशोर प्रधानले पत्रकार सम्मेलन मार्फत यसबारे जानकारी दिएका छन्। गोर्खाहरूको राजनैतिक समाधान छुट्टै राज्य गोर्खाल्यान्ड हुन नसक्नुको कारण अनि राज्य निर्माणको मार्गबारे परामर्श गर्न नै उक्त संगोष्ठीको आयोजना गरिएको बताइएको छ। संगोष्ठीको प्रमुख वक्ताका रूपमा नाटककार किरण ठकुरी अनि डाक्टर सञ्जय गिरी रहेको बताइएको छ। यो हलको कारणले गर्दाखेरि 10-15 दिन डिले भयो, पछाडि भयो। हाम्रो मूल उद्देश्य चाहिँ, हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको मूल उद्देश्य चाहिँ गोर्खाल्यान्ड मुद्दालाई चर्चामा ल्याउनु। चर्चा सँगसँगै ठुलो सेक्रिफाइस गरेको मुभमेन्ट, अब हाम्रो मुभमेन्ट भ्यालिड मुभमेन्ट हो, कन्स्टिट्युसनले दिएको मुभमेन्ट हो अनि देशको सरकारमा बस्ने दलहरूले पनि यसलाई चाहिँ अनुमोदन गरेको मुद्दा हो। तर पनि किन हामी सफल भएनौँ त्यसको समीक्षा हामीले गरिसकेका छौँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले। र अब कसरी एचिभ गर्नु सकिन्छ यो मुद्दा, फल हाम्रो कहिले पाउँछ, कसरी पाउँछ भन्ने कुरा चाहिँ आजको सेमिनारमा हामी बताउनु थियो है। हजुर, यो सेमिनार लिएर के कस्तो प्रतिक्रिया आइरहेको छ तपाईँको, अथवा के रिजल्ट आउने तपाईँको आशा लागिरहेको छ, कस्तो त्यो विषय? सेमिनार सफल भयो हाम्रो, किनभने सेमिनारको उद्देश्य चाहिँ के थियो भने, हाम्रो सुरुवातको उद्देश्य चाहिँ के हो भने बौद्धिक, भौतिक र आर्थिक रूपमा यो मुद्दालाई आफ्नो बनाउनुपर्छ। अहिलेसम्म चाहिँ जुन प्रकारको राजनीतिक ट्रेडिसन कल्चर जुन थियो त्यो पुरापुरी हाम्रो दृष्टिकोणमा चाहिँ परम्परागत भयो है। एउटा राजनीतिक पार्टीले आन्दोलन गर्नुको निम्ति चाहिँ खर्च गर्नुपर्छ, मान्छे गाडीमा चढाएर ल्याउनुपर्छ, खाना खुवाउनुपर्छ भन्ने खालको जुन आफ्नै मान्छेलाई चाहिँ। घुम जोरबङ्गलो महाविद्यालयमा हिजोदेखि सुरु भएको अनसन स्थलमा भारतीय गोर्खा सुरक्षा परिषदका नेताहरू पुगेका छन् भने अनसनलाई नैतिक समर्थन रहेको घोषणा गरेका छन्। वर्तमान समयमा राजनीतिज्ञ, श्रमिक लगायत शिक्षकहरू समेत अनसन बस्नु परेकोले सबै अधिकारदेखि वञ्चित भएको बोध गराएको भेटघाटपछि नेता विक्रमादित्य राईले बताए भने सबैलाई सङ्गठित हुने आह्वान पनि गरेका छन्। हामी भारतीय गोर्खा सुरक्षा परिषदको पक्षबाट जुन सङ्घर्ष चलिरहेको छ शिक्षकहरूको, घुम जोरबङ्गलो कलेजको जुन चाहिँ परिस्थिति बनिएको थियो त्यो परिस्थितिसँग जुझ्नको निम्ति, त्यो समस्याहरूको समाधानको निम्ति यहाँको शिक्षकहरूले आफ्नो सङ्घर्ष सुरु गरेको छ। त्यो पक्षबाट सम्पूर्ण सङ्घर्षशील शिक्षकहरूमा सफलताको कामना गर्न चाहन्छौँ। अनि सरकार पक्षलाई पनि हामी बिजिएसपीको तर्फबाट शिक्षकहरूको अनि यो जुन चाहिँ शैक्षिक संस्था सम्बन्धमा जति समस्याहरू छ समाधान हुन सक्ने सरकारको पक्षबाट ती समस्याहरूलाई चाँडैभन्दा चाँडै सम्बोधन गरिदिउन्, समाधान गरिदिउँ भन्ने हाम्रो आग्रह रहन्छ। अनि साथसाथै अहिले हाम्रो परिस्थिति यस्तो छ, शिक्षक पनि अनसनमा, कर्मचारी पनि अनसनमा, राजनीतिज्ञ पनि अनसनमा, सबै क्षेत्रका जति पनि सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ सबै समूहले नै अनसन बस्नुपर्ने स्थिति छ। यसले के उजागर गर्छ भने हामी आफ्नो अधिकारदेखि वञ्चित छौँ भन्ने त यसले प्रष्टै पार्छ। अनि यो आफ्नो अधिकारको निम्ति लड्नको निम्ति हामीले अब एकमत भएर आफ्नो दिशामा कुद्नुभन्दा एउटा दिशामा यदि हामी हिँड्यौँ भने एउटा बल पुग्छ जस्तो लाग्छ। अनि बिजिएसपीको तर्फबाट सम्पूर्ण समूह, सम्पूर्ण क्षेत्रसँग सम्बन्ध राख्ने सम्पूर्ण महानुभावहरूलाई यही आग्रह गर्न चाहन्छु, बिजिएसपीद्वारा हाम्रो हक अधिकारको निम्ति हामी एकमुष्ट भएर लडौँ होइन। यसरी एक भएर लड्दा सायद हामी कमजोर पर्छौँ होला, तर हामी एक भएर लड्दा सायद त्यसको प्रभाव अलिक धेर हुन्छ जस्तो लाग्छ। धन्यवाद। गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा खरसाङको पङ्खाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा
पाद्री गंगा प्रसाद प्रधान र डाक्टर पारसमणि प्रधानको शालिग अनावरण गरियो। गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा सम्पन्न उत्तरार्धको कार्यक्रममा पाद्री गंगा प्रसाद प्रधानको शालिग रेभरेन्ड डाक्टर एडोन रोङ्गोङको बाहुलीबाट अनि डाक्टर पारसमणि प्रधानको शालिग डाक्टर गोकुल सिन्हाको बाहुलीबाट अनावरण गरियो भने दुवैले शालिग अनावरण गरिएको घोषणा पनि गरे। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पद्मश्री सम्मानले सम्मानित काजी सिंह विद्यार्थी, वरिष्ठ साहित्यकारहरू नरबहादुर दाहाल, सलोन कार्थक लगायत अन्य उपस्थित थिए। कार्यक्रममा अनावरणपछि पाद्री गंगा प्रसाद प्रधान र डाक्टर पारसमणि प्रधानको शालिगमा उपस्थित विशिष्ट व्यक्तित्वहरूले श्रद्धाञ्जली सहित खदा अर्पण गरे। उक्त अनावरणको कार्यक्रमपछि पंखाबारी रोडदेखि हिलकाट रोड हुँदै सन्त अल्फन्सेस विद्यालयसम्म रैली पनि निकालियो। यसरी नै यहाँको सन्त अल्फन्सेस उच्चतर माध्यमिक विद्यालयमा आयोजित दोस्रो चरणको कार्यक्रममा डाक्टर जस योन्जन प्यासीद्वारा डाक्टर पारसमणिमाथि लिखित पुस्तकको विमोचन गरियो भने समारोहमा पद्मश्री सम्मानले सम्मानित काजी सिंह विद्यार्थी अनि मूर्तिकार अमीर सुन्दासलाई सम्बर्धना पनि जनाइयो। तृणमूल कांग्रेस पार्टीले जनताको निम्ति दुर्गम क्षेत्रमा गएर मौलिक सुविधाहरूलाई ध्यानमा राख्दै कार्य गरिरहेको अनि यसै क्रममा धोत्रे बालासन अनि तुङसुङ जोडिने साङ्गो अथवा पुलको अवस्था शोचनीय भएको कारण उक्त पुल झट्टै निर्माण गर्ने अनुरोध गाउँलेहरूको पक्षबाट गरिएको कारण आज उक्त पुलको मर्मत कार्य भएको जानकारी तृणमूल कांग्रेस नेता एनबी खवासले दिएका छन्। गोरुबथानका तृणमूल कांग्रेस सदस्य तथा तेस्रो अध्यायका गोरुबथान कोअर्डिनेटर सनम थापा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। कालेबुङका विधायक रुदेन सादा लेप्चा लगायत अन्य भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वगणले थापालाई दलीय झण्डा प्रदान गरी पार्टीमा न्यानो स्वागत जनाए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Inside story located at Planet Mall basement, we have all products of Triumph. Padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside story located at Planet Mall basement. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak.
just a click away. International Furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खम्बु राई समुदायको सकेवा उभौली उत्सव 2022 पालन गर्दै आज दार्जिलिङ शहर बीच चौरस्ता परिसरमा भव्य रूपमा परम्परागत अनि सांस्कृतिक कार्यक्रम सम्पन्न भयो। किराती खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय समितिको आयोजनामा गरिएको यस समारोहमा गीत, नृत्य साथै सम्मान कार्यक्रम राखिएको थियो। साथै खम्बु राई समुदायको परम्परागत र सांस्कृतिक विषयहरूको प्रदर्शनी पनि भएको थियो। चौरस्तामा भएको समारोह अघि बिहान यहाँको महाकाल मन्दिर परिसरमा भएको माङखिम मन्दिरमा धार्मिक पूजा अर्चना पनि गरियो। सांस्कृतिक संस्थानले 2022 उभौली साकेला सफलतापूर्वक सम्पन्न गरी भयो। विगत 2 वर्ष कोभिड-19 को एउटा प्रकोपले गर्दा हामीले मनाउन सकिरहेको थियौँ र यसै अवसरमा हामीले एउटा सबै खम्बु राईहरू समस्त पहाड तराई डुवर्सबाट आएर यहाँ दार्जिलिङमा भेट्ने एउटा हामीले मौका पायौँ र आज यो जमघट एकदमै सफलतापूर्वक भयो, राम्रोसँगले भयो र यसमा हामीलाई साथ दिने सबै एडमिनिस्ट्रेसन भयो, पुलिसकर्मी भयो, साथै हाम्रा समस्त भोलिन्टियरहरू र शाखाबाट आउनुभएका सबै हाम्रा किराती खम्बु राई सांस्कृतिक संस्थानका सदस्यहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। गरुड एन्ड चन्द्रवती देवान फाउन्डेसन दार्जिलिङको प्रायोजनमा एभरग्रीन अंग्रेजी स्कुल पोखरेबुङमा केही दिनदेखि निशुल्क कम्प्युटर प्रशिक्षण कक्षा सञ्चालन भइरहेको छ। यसबारे स्कुलका प्राचार्य दिपेन्द्र खातीले थप जानकारी गराएका छन्। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोकदुई ग्रामको लोवरनेजी साजबोटे निवासी अभिषेक सुब्बाले MBBS पूरा गर्दै स्थानीय गाउँसँगै क्षेत्रवासीलाई गर्वित तुल्याएका छन्। स्थानीय सहारा अंग्रेजी विद्यालय नेजीबाट प्रारम्भिक शिक्षा हासिल गरेका तिनले पहिलोदेखि 8औं श्रेणीसम्मको शिक्षा केन हाई स्कुल थर्पु पश्चिम सिक्किमबाट पूरा गरेपछि टेन्डोङ एजुकेसन इन्स्टिट्युट नाम्ची सिक्किमबाट 9औं देखि 12औं श्रेणीसम्मको अध्ययन गरेका थिए भने उक्त विद्यालयबाटै 10औं तथा 12औं को बोर्ड परीक्षा अव्वल नतिजा निकालेका थिए। वर्ष 2016 मा नीट परीक्षा पास गरी डाक्टर बन्ने सपना बोकी नेशनल मेडिकल कलेज कलकत्ता पुगेका तिनले लगभग 6 वर्षको कठोर मेहनतपछि सपनालाई साकार बनाउँदै MBBS उत्तीर्ण गरी क्षेत्रवासीलाई गर्वित बनाएका छन्। जेनरल फिजिशियनको क्षेत्रमा डाक्टर बनेका सुब्बा हाल जुनियर डाक्टरको रूपमा नेशनल मेडिकल कलेज कलकत्तामा कार्यरत छन् भने MD को तयारीमा रहेको पारिवारिक सूत्रबाट थाहा लागेको छ। राङभाङ पर्यटक स्थल नजिक सियोक चिया कमान अन्तर्गत टुक्रे गाउँ जाने बाटोमा अवस्थित राङभाङ खोलाको पुल शोचनीय अवस्थामा रहेको छ।
आजसम्म पनि यस स्थानमा पक्का पुल बनिन सकेको छैन भने प्रत्येक वर्ष बर्खाको सुरुमा स्थिति जोखिमपूर्ण हुने गरेको छ। गाउँमा 10-15 घर मात्र भए पनि गाउँलेहरूलाई ओहोर दोहोर गर्न साथै विद्यार्थी वर्गलाई धेरै समस्या भइरहेको बताइएको छ। क्लुनी महिला महाविद्यालयको एनएसएस युनिट 1 अनि 2 ले पैयौं जुनियर बेसिक स्कुलमा एनएसएस स्पेशल क्याम्प सम्पन्न गरेको छ। क्याम्पमा उक्त क्षेत्रका केही विपन्न परिवारलाई आवश्यक खाद्यान्न सामग्री, पानीको पाइप, मिक्सी, नानीहरूलाई रेनकोट, बुढापाकालाई स्वेटर, लुङ्गी आदि वितरण गरियो। क्याम्पको निस्वार्थ सेवा र कर्मका लागि क्षेत्रीय सयपत्री समाज वेलफेयर एसोसिएसनद्वारा कृतज्ञता पत्र पनि प्रदान गरिएको छ। क्याम्पमा एनएसएस अधिकारीहरू प्राध्यापक दिलु दर्जी अनि प्राध्यापक मेहरमान सुब्बा उपस्थित थिए भने सयपत्री समाजका सभापति जीवन छेत्री, सचिव अमीर बस्नेत आदिको विशेष उपस्थिति रहेको थियो। नवोदय समाज 12 माइलले खेलकुद कमिटी गठन गरी 12 माइल स्थित नैनाकुमारी प्राथमिक पाठशाला मैदानमा स्वर्गीय हेमकुमार गौतम अनि स्वर्गीय सरिता छेत्री स्मृति नकआउट फुटसल टुर्नामेन्ट आरम्भ गरेको छ। उक्त टुर्नामेन्टमा कुल 52 वटा दलहरूको सहभागिता रहेको छ भने आजको पहिलो खेल फाराबारी एफसी सिलगढी बनाम जीएसएस इच्छे कालेबुङमा सम्पन्न भएको छ। त्यसरी नै दोस्रो खेल ब्लक क्लोब्स बनाम प्रयास बी माझ भएको छ भने तेस्रो F4 जलढका बनाम UF आर्ट्स बी कालेबुङ अनि चौथो खेल अलगडा फुटसल हाम्रो नवोदय समाज 12 माइलको उसको उपसङ्घ एउटा बन्ने खेलकुद सङ्घको आयोजनामा आजदेखि यो नैनाकुमारी प्राथमिक पाठशालाको प्राङ्गणमा आज 7 तारिखदेखि सुरु भएर 21 तारिखसम्म यहाँनिर सम्पन्न गर्न लागिरहेको छौँ। यसमा विभिन्न दलहरूले पार्टिसिपेट गरेका छन्। जम्मा हाम्रोमा अहिले 52 वटा दलहरूले पार्टिसिपेट गरिसकेका छन् अनि ती 52 दलहरूमध्येमा कोही सिलिगुडीबाट, गुरुबथान अनि जलढकादेखि पनि यहाँ पार्टिसिपेट गर्न आइरहेका छन्। र विशेष गरेर अब यो खेल सञ्चालन गर्नको उद्देश्य चाहिँ हामी बितेका 2 वर्षहरूमा धेरै कोभिडको कारणले गर्दाखेरि नानीहरू यत्रतत्र जान पर्यो, ठुलो मान्छेहरू पनि धेरै यो खेलकुदहरूबाट वञ्चित हुन पर्यो। हामीलाई स्वास्थ्यमा पनि असर पर्न थाल्यो, हाम्रो सामाजिक व्यवहारहरूमा पनि असर पर्न थाल्यो। नानीहरूलाई यही खेलहरू माध्यमबाट, यही खेलकुदको माध्यमबाट अलिकति थोरै मात्रामा भए पनि केही कुरा सिकाउन सकिन्छ, उनीहरूको स्वास्थ्यप्रति हामीले केही ध्यान पुर्याउन सकिन्छ। धोतरी युवा स्पोर्टिङ क्लबको तत्वावधानमा भइरहेको शहीद स्मारक नगदराशि खुल्ला फुटबल टुर्नामेन्टको फाइनल खेल आगामी 8 मई अर्थात् भोलि सम्पन्न हुने भएको छ। रंगारंग प्रस्तुति तथा सम्बर्धना कार्यक्रम समावेश गरिएको कार्यक्रममा फाइनल खेल डाली पुलिस दार्जिलिङ बनाम चाँद एफसी घैयाबारी माझ हुने बताइएको छ। यसैबीच दार्जिलिङ बनाम खरसाङका महिला खेलाडीहरू माझ फ्रेन्डशिप म्याच पनि हुनेछ। फाइनल खेलको विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 2 लाख र 1 लाख रुपैयाँ तथा आकर्षक ट्रफी प्रदान गरिने बताइएको छ। हामी धोत्रिया युवा स्पोर्टिङ क्लबद्वारा हजुरहरूको समक्ष यो सबै नै निवेदन टक्राउन लागिरहेछौँ र गत 8 मे 2022 को दिन हाम्रो धोत्रियामा भव्य रूपमा हामीहरूले यसपालि भव्य रूपमा खेला खेलाइरहेका छौँ र उक्त खेलमा हामीले मनोरञ्जनको निम्ति हजुरहरूलाई भोइस अफ नेपाल किड्सका हाम्रा नानी पेमा डिसिन तामाङलाई हामी निम्ताएका छौँ र उहाँको 11 बजेदेखिको प्रोग्राम सुरु हुन्छ र त्यसरी नै हाम्रा फिमेलको खेला पनि त्यो दिनै हुनेछ एक्जिबिसन गेम, जसमा दार्जिलिङ बनाम खरसाङ म्याच भिडन्त हुनेछ र उक्त खेलमा हाम्रा बहिनीहरू नेसनल लेभलसम्म खेल्ने बहिनीहरू आइरहेका छन्। यसर्थ हाम्रा फाइनलको अन्तिम फाइनल खेलको हाम्रा दलहरू हुन्छ दार्जिलिङ पुलिस बनाम घैयाबारी चाँद एफसी म्याच भिडन्त भइरहेको छ र उक्त रोमाञ्चक खेलमा हजुरहरू समयमा नै उपस्थित भएर हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak.
Just a click away. International Furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400। आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्टैक्ट 9734040011।